आज चाहिँ हामी तीनजना मिलेर कफी मेसिन लिएर आएको म्यानुअल हो हैन। यस कफी लभरहरुको लागि चाहिँ एकदमै दामी छ। यो चाहिँ तपाईको स्टिम बन्ड हो हैन, कफी सरी मिल्क फ्रोथ गर्नलाई। त्यसपछि तपाईको यो चाहिँ बटन नम्बरको लागि हैन। अनि तपाईले चाहिँ फ्रोथ गर्नु पर्यो भने चाहिँ यहाँ लिएर लानु पर्छ यसलाई। अनि यो पावर अन गर्ने, त्यसपछि सिंगल कपको लागि। अनि यसको जो पोटा फिल्टर छ, पोटा फिल्टरमा चाहिँ दुईटा आउँछ, एउटा डबल वाला, एउटा सिंगल वाला।